नमस्कार। आज हामी नेपालमा कफी खेतीको सम्भावना कस्तो छ भनेर अलिक गहिरिएर कुरा गरौँ न। एउटा युट्युब भिडियोको स्क्रिप्ट भेटाएकी थिएँ मैले, त्यसैमा आधारित रहेर छलफल गरौँ न। कफी एकदमै, यो त अहिले निकै चर्चामा पनि छ नि, हैन र? हो नि, त्यही त। यो स्रोतले के भन्छ, यसका मुख्य कुरा के हुन्, लगानी कति लाग्छ, बजार कस्तो छ, सबै केलाएर हेरौँ न त आज। हुन्छ, सुरु गरौँ। त्यो स्रोतले इतिहास पनि कोट्याएको छ क्यारे, अलिक पुरानै हो रे नेपालमा कफी खेती त। त्यही त। सन् 1938 मै सुरु भएको रे, तर व्यावसायिक रूपमा चाहिँ 1990 को दशक पछि मात्रै अलि बढेको देखिन्छ। अलिक समय लाग्यो है व्यावसायिक हुन। लाग्यो नि। तर अहिले त 40 भन्दा बढी जिल्लामा फैलिसक्यो रे, खास गरी मध्य पहाडी क्षेत्रमा। हो, इलाम, गुल्मी, पाल्पा, स्याङ्जा, कास्की, लमजुङ, यी जिल्लाहरूको नाम बढी सुनिन्छ नि, हैन? यी ठाउँहरू नै किन त, के छ त्यस्तो विशेष? त्यहाँको हावापानी र उचाइ नै हो मुख्य कुरा। त्यो स्रोतले नि भन्छ 800 देखि 1600 मिटरको उचाइ कफीलाई एकदमै राम्रो। उचाइले धेरै फरक पार्ने रहेछ। हो नि, अनि तापक्रम पनि मिल्नु पर्यो। 15 देखि 24 डिग्री सेल्सियस, पानी पनि वर्षमा 1000 देखि 1500 मिली जति। अनि माटो नि, माटोको कस्तो कुरा छ? माटो त झन महत्त्वपूर्ण। पानी जम्नु भएन, बलौटे दोमट खालको, अनि त्यो पानी सजिलै बगेर जाने खालको हुनु पर्यो। त्यसैले त सुरु गर्नु अघि माटो जचाउनु पर्छ भन्छ नि। हो त नि। एउटा शब्द आयो क्या, रोपनी भनेर। कति हो यो रोपनी भनेको? खासमा सबैलाई थाहा नहुन सक्छ। रोपनी भनेको हाम्रो पहाडतिर जग्गा नाप्ने चलनचल्तीको एकाइ हो। करिब 5476 वर्ग फिट जति हुन्छ एक रोपनीमा। बुझ्यो। अनि त्यो जैविक मलको कुरा पनि थियो नि, त्यसले के फरक पार्छ? जैविक मल भनेको चाहिँ त्यो रासायनिक विषादी मल प्रयोग नगर्ने, प्राङ्गारिक मात्रै। यसले एकातिर माटोलाई राम्रो गर्यो, अर्कोतिर उत्पादन भएको कफी जैविक भयो। अनि जैविक कफीको माग बढी हुन्छ? एकदम। जैविक कफीको बजारमा माग पनि राम्रो, मूल्य पनि राम्रो पाइन्छ। अब अलिकति लगानीको कुरा गरौँ न। सुरुमा कति लाग्छ होला? स्रोतले के भन्छ? स्रोतले त प्रति रोपनी सुरुको वर्षमा है करिब 1 देखि 1.5 लाख रुपियाँ लाग्छ कि भन्ने अनुमान गरेको छ। 1 देखि 1.5 लाख प्रति रोपनी सुरुमै? त्यसमा बिरुवा, मल, सिँचाइ, काम गर्ने मान्छेको ज्याला सबै पर्यो नि त। यो त सानो किसानको लागि अलि गाह्रै होला नि है सुरुमा? हो, सुरुमा त अलि भारी लाग्न सक्छ, तर यसलाई अलि लामो समयको लागि हेर्नुपर्छ। कफीको बोटले रोपेको 3-4 वर्षमा बल्ल फल दिन थाल्छ, तर त्यसपछि त 25 वर्ष वा त्योभन्दा बढी टिक्छ नि। हो र, 25 वर्षसम्म? अनि उत्पादन नि राम्रै हुन्छ रे। प्रति रोपनी 100-150 केजी पार्चमेन्ट कफीसम्म। भनेपछि सुरुको लगानी र धैर्यता चाहिँ चाहिने भयो। चाहियो नि, दीर्घकालीन फाइदा हेर्नु पर्यो। ल, उत्पादन भयो रे, अब बजार नि कहाँ बेच्ने त? बजारको कुरा गर्दा त्यो स्रोतले भन्छ नेपाल कफीको विदेशमा माग राम्रो छ रे, युरोप, अमेरिका, जापानतिर। हो र, विदेशमा पनि कसरी पुग्यो त त्यहाँसम्म? त्यो चाहिँ नेपालको कफीको आफ्नै विशेषताले गर्दा हो। यहाँको हावापानी, उचाइले गर्दा स्वाद अलि फरक, विशिष्ट खालको हुन्छ। अनि हामी कहाँ धेरैजसो अराबिका जात लगाइन्छ, जुन संसारमै राम्रो मानिन्छ। अराबिका? हो। अनि फेरि जैविक वा हिमाली भेगको भनेपछि त झन आकर्षण बढ्ने भयो नि। त्यो त हो। अनि नेपालभित्रै नि? नेपालभित्र पनि क्याफेहरू, होटेलहरू कति खुलेका छन्, त्यहाँ पनि माग बढ्दो छ। बिक्री कसरी गर्ने त किसानले? आफै बजार खोज्ने कि? स्रोतले 2-3 उपाय देखाएको छ। एउटा त किसानहरू मिलेर सहकारी बनाउने, अनि समूहमा बजार खोज्ने, बेच्ने। सहकारी मार्फत? अर्को चाहिँ अहिले अनलाइनबाटै बेच्ने चलन पनि छ, सिधै क्याफेलाई वा उपभोक्तालाई। त्यो पनि राम्रो तरिका हो, बिचौलिया कम हुन्छन् होला। हो नि, किसानले अलि बढी मूल्य पाउने सम्भावना हुन्छ। अवसर त राम्रो देखियो, तर चुनौतीहरू पनि त होलान् नि। सधैँ सजिलो त कहाँ हुन्छ र? छन् नि चुनौतीहरू, त्यो स्रोतले पनि उल्लेख गरेको छ। सबैभन्दा ठुलो त जलवायु परिवर्तन नै हो। कसरी असर गर्छ त्यसले? पानी कहिले धेरै पर्ने, कहिले नपर्ने, तापक्रम बढ्ने, यसले उत्पादन घटबड गराइदिन्छ। अनि रोग, किराको समस्या छँदैछ। अनि बजारको भाउ नि सधैँ एउटै हुन्छ र? हुँदैन। अन्तर्राष्ट्रिय बजारमा मूल्य तलमाथि भइरहन्छ।
त्यसले किसानको आम्दानीमा असर गरिहाल्छ नि। कहिलेकाहीँ लागत उठ्न पनि गाह्रो हुन्छ। ओहो, त्यो त समस्या नै भयो। अनि केही समाधानका कुरा पनि छन् कि स्रोतमा? छन्। केही उपायहरू सुझाएको छ, जस्तै रोग नलाग्ने खालका जातहरू खोज्ने, जैविक तरिकाले नै रोग किरा नियन्त्रण गर्ने, अनि त्यो जलवायु परिवर्तनको असर कम गर्न सिँचाइको व्यवस्था मिलाउने, छापो हाल्ने जस्ता कुराहरू। अनि बजारको जोखिम कम गर्न नि? त्यसको लागि कफी बिमाको कुरा छ। अनि सरकारले पनि अलिकति सहयोग गर्ने, न्यूनतम मूल्य तोकिदिने वा अनुदान दिने, यस्तो हुन सक्यो भने किसानलाई राहत हुन्छ। तर यी कुरा कतिको व्यवहारमा लागू भएका छन् त्यो पनि हेर्नु पर्ला। हो, त्यो महत्त्वपूर्ण छ। नीति बन्ने तर कार्यान्वयन नहुने समस्या त छँदैछ नि। ठीक हो। ल, यो सबै कुरा सुन्दा के लाग्छ भने स्रोतको आधारमा हेर्दा नेपालमा कफी खेतीको सम्भावना चाहिँ राम्रो छ। तर जमिन मिल्नु पर्यो, प्रविधि सही हुनु पर्यो, लगानी गर्न सक्नु पर्यो, अनि बजारसम्म पुर्याउने बाटो पनि बनाउनु पर्यो। बिल्कुल। चुनौतीहरूलाई सम्बोधन गर्न सकियो भने यो साँच्चै नै राम्रो आम्दानीको स्रोत बन्न सक्छ। हो। अनि एउटा कुरा सोच्न मन लाग्यो के, नेपाल कफी भनेर विदेशमा जुन एउटा राम्रो छवि बनेको छ नि, त्यसलाई साना किसानहरूले वा उनीहरूको सहकारीले अझै राम्रोसँग, खास गरी त्यो विशेष खालको बजार निश मार्केटमा कसरी आफ्नो फाइदाको लागि प्रयोग गर्न सक्लान् होला? हो त नि, यो चाहिँ साँच्चै सोच्नुपर्ने प्रश्न हो। कसरी त्यो ब्रान्ड भ्याल्युबाट किसानले सिधै लाभ लिन सक्छन् भन्ने कुरा। त्यही त, आगामी दिनहरूमा यसमै ध्यान दिनुपर्छ कि।